जय मसीह मण्डली परिवार साथै ख्रिस पारखी दर्शक ब्रेन। आज मैले ज्ञान दुर्लभ रत्न नामक वचन लिएर आएको छु। हितोपदेशकको पुस्तक 20 अध्यायको 15 पद पढेर आजको वचनको थालनी म गर्न गइरहेको छु। तपाईहरू कस्तो हुनुहुन्छ? यस खण्डमा यस प्रकारले लेखिएको छ, सुन छ मानिकहरू प्रशस्त छन्, तर ज्ञानको वचन बोल्ने ओठहरू दुर्लभ रत्न हुन्। प्रिय दर्शक ब्रेन, अहिले भर्खरै पढेको खण्डमा यहाँ सुन चाँदी हिरा मोती यी विभिन्न रत्नहरू भन्दा पनि ज्यादा ज्ञान बहुमूल्य हुन्छ भनेर चाहिँ बताइएको छ। र म सानोमा स्कुल पढ्दै गर्दाखेरि त्यहाँ सरहरूले हामीलाई वक्तृत्व कला भनेर छलफल गर्न लगाउनुहुन्थ्यो। तरवार शक्तिशाली कि कलम शक्तिशाली भनेर चाहिँ हामी यसरी छलफल गर्थ्यौँ। र प्राय कलम शक्तिशाली हो भन्ने कुराले चाहिँ पछि गएर त्यो वक्तृत्व कलामा जित्ने गर्दथ्यो। र जो तरवार यानि शरीरको बलहरू सबै शारीरिक कुराहरू हुन्, तर जुन कलम यानि ज्ञानका कुराहरू आउँदछ यो चाहिँ बुद्धिको कुराहरू यानि यो चाहिँ दिमागको कुराहरू यसले जनाउँदछ। प्रियहरू, र पवित्र बाइबल धर्मशास्त्रमा सोलोमन राजालाई पुरानो करारमा एक ज्ञानी व्यक्ति भनेर चाहिँ मानिन्थ्यो। र शिबाकी रानी उहाँको ज्ञान सुन्नको लागि जानुभएको थियो, धेरै उपहारहरू लिएर भन्ने कुराहरू हामी बाइबल धर्मशास्त्रमा पढ्न पाउँदछौँ। भने यो कुरालाई प्रभु येशूले पनि उदाहरण स्वरूप एकपटक भन्नुभयो। र यहाँ भन्ने गरिन्छ ज्ञानको विषय लिएर कि 6 जना ज्ञानी मान्छेसँग एकजना मूर्खले साथी बनायो। पछि गएर यो मूर्ख 7औं ज्ञानी मानिस हुन पुग्यो। र हितोपदेशकको पुस्तकले यो पनि बताउँदछ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, कि जो मूर्ख मानिसले ज्ञानीहरूको गाली सुन्न मन पराउँदछ त्यो व्यक्ति पनि पछि गएर ज्ञानी नै बन्दछ भनेर चाहिँ त्यहाँ बताइएको छ। र एकपटकको कुरा हो, मत्तीको पुस्तक 16 अध्यायमा प्रभु येशूले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मेरो विषयमा के भन्छन् भनेर चाहिँ उहाँले यसरी सोध्नु हुँदाखेरि चेलाहरूले भन्नुभयो, कसैले तपाईँलाई योन्ना भन्छन्, कसैले एलिया भन्छन्, कसैले यिर्मिया भन्छन् भने कसैले चाहिँ अगमवक्ताहरूमध्येको एक अगमवक्ता भनेर चाहिँ भन्दछन् भनेर चाहिँ उहाँहरूले उत्तर दिनु भएपछि प्रभु येशूले तुरुन्तै चेलाहरूलाई भन्नुभयो, तिमीहरूले चाहिँ मेरो विषयमा को हो भने भन्छौ भनेर चाहिँ सोध्नुभयो। सोद्धाखेरि पत्रुसले तुरुन्तै रेडिमेड जवाफ दिइहाले, तपाईँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ उत्तर दिनु भएपछि प्रभु येशूले पत्रुसलाई भन्नुभयो, सिमोन, तिमीले यो जुन जवाफ दिएको छौ यो मानिसहरूबाट सुनेर तिमीले दिएको जवाफ होइन, मेरो पिताले नै तिमीलाई यो ज्ञान प्रकट गर्नुभएको हुनुपर्दछ। र तिमी पत्रुस हौ, आजदेखि पत्रुस भन्नाले तिमी पत्थर हौ। तिम्रो विश्वास, यो प्रकारको विश्वासमाथि म मेरो मण्डली स्थापना गर्नेछु र नरकका ढोकाहरू यो मण्डली उप विजय हुन पाउने छैन। र तिमीलाई स्वर्गको साँचाहरू दिनेछन्, धरतीमा जे तिमीले बाँध्दछौ स्वर्गमा बाँधिनेछ र धरतीमा जे कुराहरू फुकाउँछौ स्वर्गमा फुकाइनेछ भनेर चाहिँ यस प्रकारले प्रभु येशूले पत्रुसलाई भन्नुभयो। तर त्यसपछि प्रभु येशूले अब उहाँलाई के हुन्छ भन्ने कुरा पनि प्रकट गर्न सुरु गर्नुभयो कि धर्मगुरुहरूले उहाँलाई पक्राउ गरेर चाहिँ लिएर जानुहुनेछ, उहाँ क्रुसमा टाँगिनुहुनेछ र उहाँ त्यहाँ मारिनुहुनेछ र उहाँ तेस्रो दिनमा बौरी उठ्नुहुनेछ। यी सबै कुराहरू भविष्यको कुराहरू प्रभुले प्रकट गर्न सुरु गर्नुभयो, कारण पत्रुसले उहाँ ख्रिस्ट हुनुहुन्छ भनेर सही कुरा भन्नुभएको कारणले गर्दा। तर जब प्रभुले यी कुराहरू भन्नुभयो, पत्रुसले त प्रभुलाई यता आउनुहोस् त भनेर चाहिँ साइडमा लिएर गएर, तपाईँले किन यस्तो अलक्षिण कुरा बोलेको हो? परमेश्वरले तपाईँलाई कहिले यस्तो हुनु दिनुहुने छैन, तपाईँले यस्तो अलक्षिण कुरा चाहिँ नबोल्नुहोस् त भनेर चाहिँ पत्रुसले यसरी प्रभुलाई गाली गर्न सुरु गर्नु भएपछि प्रभु फनक्कै फर्किनुभयो र पत्रुसलाई भन्नुभयो, ए शैतान, तँ मेरो लागि चाहिँ बाधाको विषय होस्, तँ मदेखि पछि हटिहाल, तँ मदेखि दूर भइहाल,
भनेर चाहिँ पत्रुसलाई शैतान भनेर प्रभु येशूले त्यहाँ गाली गर्नुभयो। यहाँ पत्रुसले के बोल्दै थिए, कुन ज्ञानका कुराहरू गर्दै थिए, पत्रुसलाई थाहा थिएन। प्रियहरू, आज संसारमा 7,79,00,00,000 मानिसहरू यो धरतीमा बसोबास गर्दछन् र 7,79,00,00,000 मानिसहरूलाई ज्ञानको क्षेत्रमा, सिकिने कुराको क्षेत्रमा चाहिँ 3 समूहमा विभाजन गर्न सकिन्छ। र पहिलो समूहमा जान्दिन भन्ने कुरा पनि नजान्ने मानिसको समुदाय, दोस्रो समुदायमा जान्दिन भन्ने कुरा जान्ने मानिसको समुदाय, र तेस्रो समुदायमा जान्दछु भनेर जान्ने मानिसको समुदाय। र जान्दछु भनेर जान्ने मानिसको समुदाय चाहिँ थोरै मात्रै हुन्छ भनेर चाहिँ भनिन्छ। र यहाँ पत्रुस जान्दिन भन्ने कुरा पनि उहाँलाई थाहा थिएन र प्रभुलाई उहाँले त्यहाँ सिकाउनको लागि प्रयास गर्नुभयो, जसले गर्दाखेरि प्रभुले उहाँलाई गाली गर्नुभयो। ए दुष्टात्मा, क्रुसमा म जाने कुरामा तँ बाधा गर्छस् भनेर चाहिँ उहाँले त्यसरी गाली गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म धेरै वर्ष मेरो विषयमा तपाईँले सोध्नुभयो भने, तपाईँ त्यसो हो भने यो 3वटा ग्रुपमा कुन ग्रुपमा पर्नुहुन्छ भनेर चाहिँ तपाईँले मलाई सोध्नुभयो भने, म धेरै वर्ष यो जान्दिन भन्ने कुरा नजानेर म जिन्दगी काटेर गइरहेको थिएँ, यानि जिन्दगी चलाएर गइरहेको व्यक्ति म थिएँ। तर एकदमै थोरै वर्ष मात्रै भएको छ मैले जान्दिन भन्ने कुरा जान्न थालेँ। त्यसले गर्दाखेरि अहिले म सिक्न सुरु गरेको छु। र जुन समयमा म जान्दिन भन्ने कुरा जान्दथेँ, त्यो समयमा पनि मैले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेको थिएँ। बाइबल कलेज पनि पढिसकेको थिएँ, तर पनि म जान्दिन भन्ने कुरा मलाई थाहा थिएन। र त्यो समयमा जब म बाइबल पढ्थेँ र त्यहाँ मैले यसो बाइबल पढ्दै गर्दाखेरि, ओहो, बाइबलमा त यस्तो त्रुटि रहेछ, यहाँनिर यो त यसो भन्नुपर्ने हो, यहाँ चाहिँ यस्तो लेखेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई त्यो प्रकारको भावनाहरू आउँदथ्यो। तर जिन्दगीको दौडानमा, जिन्दगीको यात्रामा धेरै घाम पानी छिचलाएर गइसके पछाडि जब म जान्दिनँ भन्ने कुरा जान्न थालेपछि मैले थाहा गरेँ म गल्ती रहेछु, बाइबलमा त्रुटि रहेनछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो बाइबल चाहिँ धुरन्धर विद्वानहरूले पढ्ने बाइबल, वैज्ञानिकहरूले पढिरहेको बाइबल, राजा, बादशाह, राष्ट्रपति, प्रधानमन्त्रीहरूले यही बाइबल पढ्नु हुँदो रहेछ। तर म जान्दिनँ भन्ने कुरा नजान्ने मान्छेले त बाइबलमा पो त्रुटि देख्न त्यो समय थालिरहेको अवस्था रहेछ, मेरो ज्ञानको कमीले गर्दाखेरि। त्यसले गर्दाखेरि यो प्रकारको अवस्थाहरू मैले जिन्दगीको धेरै समय बिताएँ, जसको कारणले गर्दाखेरि ममा प्रगति पनि भएन। तर यी दिनहरूमा को लागि म प्रभुलाई धन्यवाद दिन्छु। म जान्दिनँ भन्ने कुरा मैले थाहा पाउन थालेपछि ममा प्रगति पनि हुन सुरु गरेको छ। र ज्ञान सम्बन्धीका कुराहरू लिएर 2 प्रकारको ज्ञानहरू बताइँदछ। एउटा परमेश्वरको डर सहितको ज्ञान र अर्को चाहिँ परमेश्वरको डर नभएको ज्ञान। परमेश्वरको डर सहितको ज्ञान जो व्यक्तिमा छ, त्यो व्यक्तिले बचाउने कामहरू गर्दछ र आफूलाई पनि सुरक्षित राख्न सक्दछ। र ज्ञान, डर बिनाको ज्ञान सम्बन्धीको एउटा मैले कथा पढेको थिएँ। यो दृष्टान्तको रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु। एकजना धुरन्धर विद्वान चाहिँ अरबको ठाउँमा उहाँ टुरिस्ट भएर घुम्न जानुभएछ र एकजना गाइडलाई लिएर उहाँ घुम्दै जानु हुँदाखेरि बाटोको छेउमा एउटा ठुलो साइनबोर्ड रहेछ र त्यो साइनबोर्डमा जुन अक्षरमा जे कुराहरू लेखिएको थियो त्यो कसैले पनि पढ्न सक्दैन रहेछ। तर उहाँ धुरन्धर विद्वान ज्ञानी मानिस भएको कारणले गर्दाखेरि त्यो साइनबोर्ड उहाँले चाहिँ पढ्न सक्नु भएछ। र त्यहाँ उहाँले पढ्नु हुँदाखेरि त यस्तो लेखेको रहेछ कि त्यो साइनबोर्डको ठ्याक्कै मुनि चाहिँ राजा, बादशाह, रानीहरू, महारानीहरू गाडिएको छ र यहाँ मुनि चाहिँ विभिन्न प्रकारको धातुहरू, बिल्लो, नीर, हरिरत्न, पन्ना, आनिक, सफिरा, लालमणि, पीतमणि, बेरुज, पुष्पराज, नीलमणि
देखि लिएर कटेला, यी विभिन्न प्रकार हिरा मोतीहरू विभिन्न प्रकारका कुराहरू यहाँ मुनि गाडिएको छ भनेर चाहिँ उहाँले जब त्यो साइनबोर्डमा पढ्नु भएछ, उहाँले टुरिस्ट गाइडलाई भनिहाल्नु भएछ, मेरो आज अलि जिउ सन्चो छैन जस्तो छ, तपाईँले एउटा कोदालो मलाई ल्याइदिनुहोस् र एउटा टर्च ल्याइदिनुहोस्, म यहीँ नै एउटा टेन्ट बनाएर चाहिँ आज राति यहाँ समय गुजार्न पर्यो र तपाईँले छुट्टी लिन सक्नुहुन्छ आजको लागि भनेर उसलाई त्यो सामानहरू ल्याएपछि बिदा दिनुभएछ। र राति जब 12 बज्यो त्यो समयमा उहाँले वरिपरि टेन्टले घेरेर कसैले मानिसले नदेख्ने अवस्थामा उहाँले त्यो खन्न सुरु गर्नुभएछ। खन्दाखेरि त त्यहाँ एउटा उहाँले चाहिँ सिँढी भेट्नु भएछ र त्यो सिँढीबाट तल जानुभएको त ठ्याक्कै बिल्लोर चम्किरहेको उहाँले देख्नुभएछ। त्यहाँबाट अलिपट्टितिर जाँदा नीलमणि, त्यहाँबाट अलिपट्टितिर जाँदा पन्ना, त्यहाँबाट अलिपट्टि जाँदा आनिक्स, सफिरा, लालमणि, पीतमणि र पुष्पराज, नीलमणि, जताततै ऊहरू देख्दै देख्दै जाँदाखेरि उहाँले जो ब्याकप्याक लिएर जानुभएको रहेछ त्यो झोलामा पुरा खान्नुभएछ, गोजीमा नि हाल्नुभएछ, यहीँ सर्टमा पनि हाल्नुभएछ, जताततै हालिसकेर अब पुक्क भइसके पछाडि अब काहीँ ठाउँ नभएपछि अब फर्किन्छु भनेर फर्किँदै गर्नु हुँदाखेरि एउटा यत्रो ठुलो नीलमणि चाहिँ उहाँले देख्नु भएछ। यो चाहिँ मैले लगिनँ भने मैले ठुलो मिस्टेक गरेँ भन्ने चाहिँ उहाँले सम्झिनु भएछ र झोलाको एउटा सानो मणि निकालेर मुखमा च्याप्नु भएछ र यसलाई चाहिँ म झोलामा जसरी पनि म खाँदेर हाल्छु भनेर चाहिँ उहाँले त्यो ठुलो नीलमणिलाई टिप्नको लागि जब प्रयास गर्नुभएछ र तान्नु भएछ, त्यसको त एउटा तीरसँगको सम्बन्ध रहेछ, तीरसँग बाँधिएको रहेछ र त्यो मणि तान्न बित्तिकै त त्यो तीर सिधै गएर राजाको टाउको मासतिरको एउटा केन्द्र खण्डलाई टङ्गै हान्दिएछ। त्यहाँबाट तारहरूले सब तारहरूको जोइन त्यहीँ नै रहेछ र त्यो त सब त्यहाँ वरिपरि त्यो गुफा जसरी चाहिँ बन्धन बाँधेर चाहिँ त्यहाँ सुरक्षित गरेर राखेको थियो त्यो त डाङडुङ खुलिएछ र बाङ पुङ त्यहाँ चाहिँ भुइँचालो जस्तो आएर उहाँ त्यहीँ पुरिएर मर्नु भएछ। र यहाँ एक विद्वान ज्ञानी मानिस जसमा ज्ञान त छ तर यो लोभ सम्बन्धी पश्चाताप भएको छैन, त्यो नभएको कारणले गर्दाखेरि उहाँले जति सक्दो त्यो लोभले मागेका कुराहरू उहाँले गर्दै गर्दै लाँदाखेरि अन्तिममा त्यो जो नीलमणि उहाँले तान्नुभयो त्यसले उहाँको ज्यानै लग्थ्यो, उहाँ त्यहीँ पुरिएर मर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको डर बिनाको ज्ञानले चाहिँ आफूलाई नाश पार्न सक्छ, अरूलाई पनि नाश पार्न सक्छ भनेर चाहिँ बाइबलले बताउँदछ। अहिले संसारमा कति अटोमिक हात हतियारहरू बनिएको छ र यो हात हतियारहरू बिना ज्ञानको मानिसले पाएर चाहिँ चलाइदिए भने यसले संसारलाई ध्वस्त पार्न सक्छ र संसारलाई खरानीमा परिणत पनि गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको डर बिनाको ज्ञानले चाहिँ ध्वंस यानि नाश ल्याउन सक्दछ, तर परमेश्वरको डर सहितको ज्ञानले चाहिँ फेरि अरू व्यक्तिहरूलाई बचाउँदछ र ज्ञान चाहिँ दुर्लभ रत्नहरूभन्दा पनि त्यो चाहिँ बहुमूल्य बन्दछ। र एकपटकको कुरा हो जब मोसालाई परमप्रभु परमेश्वरले मिश्र देशमा पठाउनु भएको थियो इजरायलीहरूलाई त्यहाँको दासत्वबाट छुटाउनको लागि, मोसाले आफ्नो परिवार लिएर उहाँ बाटोमा जाँदै हुनुहुन्थ्यो। तपाईँले प्रस्थानको पुस्तक 4 अध्यायको 24देखि 26 पद पढ्नुभयो भने परमप्रभु परमेश्वरले मोसालाई मार्ने कोसिस गर्नुभयो भनेर चाहिँ त्यस खण्डमा लेखिएको छ। कारण परमप्रभु परमेश्वरले आफ्नो छोरालाई चाहिँ खतना गर्नु भनेर चाहिँ त्यो नियम परमप्रभु परमेश्वरले मोसालाई दिइसक्नु भएको थियो, तर उहाँले गर्नुभएको थिएन। र जब त्यो कुरा चाहिँ ज्ञानी सिपोरा जो मोसाको श्रीमती हुन् उहाँलाई थाहा भइहाल्यो, त्यो थाहा हुनु बित्तिकै एउटा चक्कु लिनुभयो र छोराको खल्डीको खतना टक्कै गरेर त्यो रगत लिएर मोसाको पाउमा उहाँले चुहाइदिइहाल्नुभयो र मोसालाई भन्नुभयो, तपाईँ आजदेखि मेरो रगतको दुल्हा हुनुहुन्छ। यहाँ सिपोराको ज्ञानले मोसाको जीवन बचाएको छ। र त्यति मात्रै होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू, मोसा त त्यति धेरै इजरायलीहरूलाई मुक्ति दिनको लागि जाँदै गरेको एउटा महान व्यक्तिको जीवन यहाँ सिपोराले ज्ञानको कारणले गर्दाखेरि बचाइदिनु भयो। त्यसर्थ पवित्र बाइबल धर्मशास्त्रमा ज्ञान चाहिँ दुर्बल रत्नभन्दा पनि बहुमूल्य हो भनेर चाहिँ बताइएको छ र हामीले अन्य कुराहरू भन्दा पनि
ज्ञानको खोजी गर्न पर्दछ भनेर चाहिँ हितोपदेशको पुस्तकले बताउँदछ भने हामी परमेश्वरको डर सहितको ज्ञान राखेर हामी अगाडि बढ्यौँ भने प्रभुले तपाईँलाई प्रचुर मात्रामा आशीर्वाद दिनुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। क्रिस्चियसको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा केही बताउन गइरहेको छु र यसमा चाहिँ हाम्रो 7वटा स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पर्यो, अनि सोप लिनु पर्यो, त्यसपछि तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पर्यो दुईटा हातलाई, अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पर्यो। अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पर्यो, अनि अर्को ह्यान्डमा पनि। फोर्थ भनेको चाहिँ यसरी दुईटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पर्यो, अनि यताबाट पनि। नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पर्यो हामीले। नेल चाहिँ हामीले यसरी गर्न सक्छौँ, अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर हान्छौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पर्यो। अनि लास्ट स्टेप भनेको चाहिँ यसरी दुवै ह्यान्डमा गर्नु पर्यो, त्यसपछि हातलाई पखाल्ने। तपाईँहरूले चाहिँ 50 देखि 60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।